जय श्री हरि, जय श्री नारायण, जय श्री राधे। ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको, यस्तै प्रकारले भीमसेन, युधिष्ठिर आदि 5 पाण्डवहरूलाई सम्बोधन गर्दै भगवान् श्रीकृष्णले श्रवण गराउनु भएको, अनि 5 पाण्डव लगायत सम्पूर्ण चराचर जगतका प्राणीहरूको कल्याण होस् भन्ने उद्देश्यले भीमसेनलाई सम्बोधन गर्दै वेदव्यासजीले श्रवण गराउनु भएको, जो निर्जला एकादशीको प्रतकथा महात्म्य पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले पनि राखेका छौँ। अरू केही नभए तापनि व्रतकथा महात्म्य मात्र श्रवणले सम्पूर्ण लागेका दोषहरू पनि न्यूनीकरण भएर जाने, अनि व्रत बसेको पूर्ण फल कथा श्रवणले प्राप्त हुने। अरू केही सकिएन, व्रत बस्न पनि सकिएन भने व्रतकथा महात्म्य मात्र पनि पूरा श्रवण गरिन्छ भने हजारौँ हजार यज्ञ गरेको पूर्ण फल मिल्दछ। अनि त्यति मात्रै होइन, वर्षभरिका एकादशीको व्रतकथा श्रवणको पुण्यफल केवल निर्जला एकादशीको व्रतकथा मात्र श्रवण गर्नाले त्यो पुण्यफल मिल्दछ भनेर भनिएको छ। त्यसै कारणले गर्दा श्रद्धापूर्वक, भक्तिपूर्वक, विश्वासपूर्वक पुरा हजुरहरूले व्रतकथा महात्म्यलाई बारम्बार श्रवण गर्ने प्रयास गर्नुहोला। कथालाई श्रद्धापूर्वक हजुरहरूले श्रवण गर्नुहोला। हामीले आजको दिनदेखि विशेष रूपमा ठाउँ ठाउँमा गीता, निशुल्क गीता बाँड्ने काम गरिरहेका छौँ। यसमा हजुरहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ, आफूले फोन गर्न सक्नुहुनेछ। हजुरहरू आफ्नो धर्मको रक्षाका लागि, अरू कसैले गर्दैन, हामी आफैले लागि पर्ने हो। त्यसै कारणले हामीले ओम टिभी नेपाल परिवारको तर्फबाट विभिन्न ठाउँ ठाउँमा, विभिन्न स्थानमा आफू जान नभ्याए पनि अरूलाई भए पनि लगाएर हामीले एक घर एक गीताको अभियान, श्रीमद् भगवद् गीताको अभियान हामीले थालनी गरेका छौँ। यसमा हजुरहरूको पनि साथ भयो भने आफ्नो धर्मको रक्षा हुने, धर्मको प्रचार हुने। हामीले यसरी अगाडि बढ्नुपर्दछ कि अरूले निशुल्क पुस्तक बाँडिदिन्छन् विभिन्न धर्मकाले, र आफ्नो धर्मको बारेमा हामीले बुझ्न र अरूलाई बुझाउन सकेनौँ, हामीले कहीँ गयौँ भने किनेरै पढ्नुपर्ने अवस्था भयो। त्यसैले हामीले सकेसम्म केही 2-4 वटा 5-6 वटा कतिवटा सक्छौँ ठाउँ ठाउँमा लगेर दिन सकियो, हामीले पढ्नुहोस् पढ्न जान्नेहरूका लागि पुर्याउन सकियो भनेदेखि तपाईँ हामीलाई अथाह पुण्य पनि मिल्नेछ। आजको दिनदेखि हामीले यो कार्य पनि शुभारम्भ गरेका छौँ। भक्तवत्सल भगवानको जय। आउनुहोस् ध्यान गरौँ। सर्वप्रथम हरिः ओम नमो भगवते वासुदेवाय, ओम विघ्नेश्वराय, वरदाय, सुरप्रियाय, लंबोदराय, सकलाय, जगद्धिताय, नागाननाय, श्रुतियज्ञविभूषिताय, गौरीसुताय, गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म
तस्मै श्री गुरवे नमः। मंगलम भगवान विष्णु, मंगलम गरुड़ध्वज, मंगलम पुंडरीकाक्ष, मंगलायतनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवत, यहाँ सबैभन्दा अगाडि एक दिन भीमसेनले महाबुद्धिमान पितामहसँग प्रश्न गर्नुभएछ। कसरी त भन्दा, खाली भगवान श्री कृष्णले पाँच पाण्डवहरूलाई एकादशीको व्रतको बारेमा उपदेश दिइरहनु हुँदो रहेछ। सबै पाँच पाण्डवहरूमध्ये भीमसेन बाहेक सबैले एकादशीको व्रत बस्ने गर्दथे र बस्न पनि सक्थे, तर भीमसेनले व्रत बस्न सकिराख्नु भएको थिएन। तर डर थियो, ओहो एकादशीको व्रत बसिएन भने धेरै ठुलो पाप लाग्छ, नरक जानुपर्दछ भोलिका दिनमा। भीमसेनलाई चिन्ता थियो। भगवान्ले सम्झाउनु भयो बारम्बार, व्रत बस बाबु, व्रत बस। तर भीमसेनले भन्नुहुन्छ, होइन म त सक्दै सक्दिनँ। हो त्यही समयमा वेदव्यासजी आइपुग्नु भएछ। वेदव्यासजी टुप्लुक्क आइसकेपछि भीमसेनले अब के गर्ने त, कसरी चाहिँ नरक जान पर्दैन अनि कसरी सम्पूर्ण एकादशीको व्रतको पुण्यफल मिल्दछ भन्ने विषयमा प्रश्न गर्नुहुन्छ। पितामह महाबुद्धे श्रेणु मे परमम वचः, युधिष्ठिर शकुन्ती च तथा द्रुपदनन्दिनी। हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा हजुरले सुनिबक्सियोस्। अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च, एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रता। हजुरले सुनिबक्सियोस् न गुरुजी। दाजु युधिष्ठिर, आमा कुन्ती अनि द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद हे गुरुजी कहिल्यै पनि एकादशीका दिनमा अन्न खाँदैनन्। उनीहरूले एकादशीको व्रत बस्दछन्। तिनीहरू सधैँ मलाई भन्ने गर्दछन्, हे वृकोदर तिमी पनि एकादशीमा नखाने गर भनेर मलाई भन्दछन् हे पितामह। अनि तिनीहरूलाई म भन्दछु, अब के गरौँ, तिमीहरू त नखाऊ भनेर मलाई भन्दछौ, तर मलाई त सही नसक्नुको भोग लाग्दछ भनेर मैले उनीहरूलाई यस्तो जवाफ दिने गर्दछु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान श्री हरि केशवको पूजा पनि गर्नेछु, उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ हे मेरो भगवान। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुक्ष्व भुङ्क्ष्व वृकोदर, अहं तान ब्रुवं तात भुक्षादुसः, मम दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं, विनोपवासं लभ्येत कथमेकादशी व्रतं। कसरी व्रत उपवास नबसिकन एकादशीको पुण्यफल प्राप्त गर्न सकिन्छ प्रश्न गर्नुभयो। भीमसेन वचः श्रुत्वा व्यासो वचनम् अब्रवीत्। अब भीमसेनको कुरा सुनेर वेदव्यासजीले भन्न लाग्नुहुन्छ, यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च, एकादश्याम् न भोक्तव्यम् पक्षयो रुभयो रपि। भन्नुहुन्छ, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो लाग्दछ र नरक अप्रिय लाग्दछ, नरक जान नपरोस् भन्ने लाग्दछ भने महिनामा दुईवटा पक्ष हुन्छन्, दुवै पक्षमा एक एकवटा एकादशी पर्दछन् बाबु। दुवै पक्षमा पर्ने एकादशीहरूमा नखानु अन्न त खाँदै नखानु, चामल नखानु। भीमसेनले त्यो समयमा भन्नुहुन्छ, पिता मह महाबुद्धे कथयामि तवाग्रत, एकम भुङ्क्तेन सक्तोह मुपवास कथम मम, ब्रिकनामा पियो बन्नी स सदा जठरे मम, अतिवान्नं यदा स्नामि तदा समुप
साम्यति एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस तत्करोमि यथा तथं तदेकं वद निश्चित्य येन श्रेयो हमाप्नुयात्। हे गुरुजी, हजुर के भन्दै हुनुहुन्छ? एकादशीमा नखानु? हे बुद्धिमान पितामह, तपाईँका सामु म बिन्ती गर्दछु, एक दिन दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न। एकचोटि मात्रै पनि मैले खाएँ भने पनि मेरो भोक मेटिन्न, मैले दिनमा दुई चारपल्ट त खानै पर्दछ भने कसरी म अहोरात्रै उपवास गर्न सक्दछु र? किनकि ब्रेक नाम गरेको जो अग्नि छ नि मेरो, त्यो सधैँ मेरो जठर भुँडीमा बास गर्दछ। हे मेरो भगवान्, जब म धेरै नै अन्न भुँडी चर्किने गरी खान्छु नि, तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन पनि सक्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ, त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। एक छाक मात्रै मजासित खाएर गर्न मिल्दैन, त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति मैले पाऊँ। यसरी प्रश्न गर्नुभयो। श्रुता मे मानवा धर्मा वैदिका सश्रुतास्त्वया कलौ युगेन शक्यन्ते ते वै कर्तुं नराधिप सुखोपायं चाल्पधन मल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। वेदव्यासजी भन्नुहुन्छ, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सक्दैनन् कसैले र सकिँदैन, तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नपरिकन धेरै पुण्य फल मिल्ने, सबै पुण्यहरूको सार तत्त्व भएको कुरो बताउँछु, सुना। एकादश्याम न भुञ्जित पक्षयो रुभयो रपि एकादश्याम न भुङ्क्ते यो नयाति नरकं तुषः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवत भीमसेनो महाबाहुर् भीतो वाक्यमभासत। सुन, भन्नुहुन्छ दुवै पक्षको एकादशीमा पटक्कै नखानु है बाबु। भन्नुभयो सुरुमै के भन्नुभयो, दुवै पक्षको एकादशीमा नखानु, किनकि एक छाकको त कुरो भएन। जो मनुष्य एकादशीमा केही खाँदैन, त्यो झन् कहिले पनि नरकमा जाँदैन बाबु। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर थरथर काँपेका वीर भीमसेनले यस्तो कुरो भन्न लागे। भीमसेनले के भने त, अब खाँदै नखानु भन्नुहुन्छ गुरुजी, त के गर्ने, नरक पो गइन्छ, अरे कसो गर्ने होला। भीमसेनले भन्नुभयो, पिता महन सक्तो मुपवासे करोमि किम ततो बहु फलम ब्रूहि व्रतमेकम मम प्रभो। हे पितामह, के गरौँ त, म उपवास बस्नमा असमर्थ छु, त्यसकारण हे प्रभु, धेरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्सियोस्, बरु एउटै मात्रै भए पनि म बरु व्रत बस्ने प्रयास गर्छु। त्यस्तो छ त? वेदव्यासजी भन्नुहुन्छ, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत ज्येष्ठ मासे प्रयत्नेन सोपस्या जलवर्जिता स्नाने चा चमने चैव वर्जयित्वोदकं बुधः मास मात्र सुवर्णस्य यत्र मज्जति वै मणिः एतदाचमनं प्रोक्तं पवित्रं काय शोधनं गोकर्ण कृत हस्तेन मासपात्रं जलं पिबेत् तन्योनमधिकं पित्वा सुरापान समं भवेत् उपभुञ्जित नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत् उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। वेदव्यासजी भन्नुहुन्छ, त्यस पछाडि वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ नि बाबु, त्यसलाई निर्जल रहेर व्रत गर्नु उसो भए, यदि सम्पूर्ण व्रतहरूको फल पाउने हो भने,
नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनु पर्दछ, पानी पिउन हुन्न है, नुहाउँदा आचमन गर्दा अलिअलि मुखमा पऱ्यो भने ठिकै छ, त्यसलाई दोष मानिँदैन, तर पानी पिउन हुँदैन। आचमन गर्दाखेरि पनि आचमन गर्न पऱ्यो भने एक मासा सुन जति अर्थात् एक मास सुन डुब्न मात्र सक्ने एउटा मासको दानो हुन्छ नि, त्यो जलमा डुब्न सक्ने त्यति मात्रै त्यो जल आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ बाबु। तसर्थ हत्केलालाई पहिले गाईको कान जस्तो बनाउनु, यस्तो आकारको बनाउनु, गाईको कान जस्तो यस्तो आकारको बनाएर त्यसमा मासभर पानी राखेर जल अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा मद्यपान रक्सीपान समान मानिन्छ बाबु। अन्न त खाँदै खानुहुन्न, पानीको त कुरा यस्तो छ, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने विनाश्रम नै बाह्रै एकादशीको व्रतको, बाह्रै महिनाको एकादशीको व्रतको फल प्राप्त गर्न सकिन्छ। द्वादश एकादशी फलम यसरी भनिदिनु हो। ल हेर्नुहोस्, यहाँ त जस्तो छ मैले त त्यस्तै सुनाउने हो हजुरहरूलाई, र जस्तो छ त्यस्तै सुन्यो भने नै हामीले पुरा फल प्राप्त गर्छौँ, होइन भने गर्दैनौँ। यहाँ भन्नुहुन्छ, प्रभाते विमले जाते द्वादश्याम स्नानमा चरेत जलम सुवर्णम दत्वा च दुई जाति भ्यो यथाविधि भुञ्जित कृतकृत्यस्तु ब्राह्मणे हि सहितो वसे एवं कृते तु यत् पुण्यं भीमसेन शृणुस्वतत संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलम वाप्नोति अत्र मे नास्ति संशय इति मां केशव प्राह शङ्खचक्र गदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं एकादश्यं निराहारान्नरः पापात् प्रमुच्यते द्रव्यशुद्धिकलौ नास्ति संस्कार स्मार्त एव च भन्नुहुन्छ। के भन्नुहुन्छ अझै? भोलिपल्ट बिहान छर्ल्याङ छुर्लुङ उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ बाबु। एकादशीको व्रत बसेपछि विधिपूर्वक त्यस पछाडि ब्राह्मणलाई शीतल सुगन्धित जल तथा आफूले सकेको केही सुवर्णादि दान गर्नुपर्दछ। एकादशी निर्जला एकादशीको व्रत बसेर आफूले मान्ने गुरु ब्राह्मण आदिलाई केही दान गरियो भनेदेखि त्यो पूर्ण फल पनि प्राप्ति हुन्छ। मात्र यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूका साथ त्यस पछाडि मात्र ब्राह्मणहरूलाई केही भोजन गराउने दक्षिणाहरू दिएर, अथवा भोजन गराएर टाढा हुनुहुन्छ भने केही दक्षिणाहरू ब्राह्मणलाई भोजन गराउने दिएर त्यस पछाडि मात्र आफूले भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ नि हे भीमसेन, त्यस पुण्यको फल पनि सुना। एक वर्षभित्र जति एकादशी हुन्छन् बाबु ती सबको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ, यसमा कुनै पनि संशय छैन बाबु। यो कुरो मलाई साक्षात शङ्ख चक्र गदा धारण गर्ने भगवान् श्रीहरि केशवले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर, उहाँले यसरी भन्नुहुन्छ। एकादशीमा निराहार रहेर मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन् बाबु। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधिविधानको संलष्ट पनि चाहिन्न, यी धेरै ढर्रा पनि पारिरहनु पर्दैन। तर शुद्ध तरिका आफूले अप्नाइयो, शुद्ध तरिकाले आफूले कर्म गरियो गर्नुपर्ने भनेदेखि नै त्यो थोरै गर्दाखेरि पनि धेरै हुन्छ। वैदिकस्य कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः एकादश्यां न भुञ्जित पक्षयोरुभयोरपि एकादश्यां शिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपस्य फलमाप्नोति तत्सृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर संवत्सरेण यास्यो शुक्ला कृष्णा वृकोदर उपोषितास्ता सर्वा स्युरेकादश्यां न संशयः धन धान्य वलायुर्दाः पुत्रा आरोग्य धन प्रदाः। अब यो एकादशीको व्रतले के पुण्य मिल्दछ, के फल चाहिँ प्राप्ति हुन्छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। यो दुष्ट कलियुग लागेपछि नि वैदिक क्रियाकर्महरू त कहाँ छ र? व्यक्तिहरूले यसो नाम नाम निम्न गरेर गरे जस्तो गर्छन्, अरूलाई देखाएर देखावटी कर्म गर्दछन्। त्यसैले विधिवत रूपमा गर्नुपर्ने कर्म त लोप भयो नि, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र,
बार बार त्यही कुरो दोहोऱ्याएर के नै हुन्छ र? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, यति कुरो बुझ्नु। तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ, हे वृकोधर त्यो फल सुनाम। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ, त्यो सब प्रकारको दान गरेर जो फल पाइन्छ, हे वृकोधर हे भीम, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाइन्छ। हे वृकोधर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन्, ती सबैको व्रत बारम्बारको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै त्यो फल प्राप्ति हुन्छ। हामीले सकेसम्म यहाँ भएका कुरालाई नै सुन्ने हो, अनुकूल बनाएर होइन। यदि सकिन्छ भने बरु अनुकूल आफ्नो हिसाबले व्रत बस्ने प्रयास गर्नु, तर कथा सुन्दा जस्तो छ त्यस्तै सुन्नु। भक्तवत्सल भगवानको जय। भन्नुहुन्छ यहाँ, यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धन धान्य बल आयु पुत्र सन्तान सन्तान सुख आरोग्य रूप धन पनि सबै प्राप्त हुँदै जान्छ। धन धान्य बल आयुर्दाह पुत्र आरोग्य धन प्रदाह, यस्तो प्रकारको पुण्यफल मिल्दछ। उपोषिता नर व्याघ्र इति सत्यं वदामि ते यमदूता महाकायाः करालाः कृष्ण पिंगलाः दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरं पीताम्बरधरा सौम्याश्चक्रहस्ता मनोजवाः अन्तकाले नयन्त्येनं मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता जलधेनुं ततो दत्त्वा सर्व पापैः प्रमुच्यते कृष्णात् श्रुत्वा यथा चक्रुः पाण्डवा हे वृकोदर तथा त्वमपि भूपाल शोपवासार्चनं हरेः कुरु त्वं च प्रयत्नेन सर्व पाप प्रशान्तये। यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँदैछु। वेदव्यासजी भन्नुहुन्छ, हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता हे वृकोदर, जसले एकादशीहरूको व्रत गर्ने गर्छ, मृत्यु पछाडि त्यस जन भएको ठाउँमा नि भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरि नसक्ना लाठा र पासा लिएर आउँदैनन्। किन्तु पीताम्बर धारण गरेका अब को चाहिँ आउँछन् त? उसो भए भन्दा एकादशीको व्रत बस्नेहरूलाई लिनका लागि पीताम्बर धारण गरेका देख्दै हेरौँ हेरौँ लाग्दा इच्छाअनुसारको वेग भएका चक्र हातमा लिएका भगवान् श्रीहरि विष्णुका दूतहरू आउँछन्। मर्ने बेलामा ऊ भए ठाउँमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा श्रीहरिको लोकमा अर्थात् विष्णु लोकमा उनीहरूलाई लैजान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी नपिइकन गर्ने प्रयास गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको जब एकादशी बसको व्रत बसिन्छ, अब भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने त्यो मानिस सबै सबै पापबाट छुट्दछ। हे वृकोधर, अघि श्रीकृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी भए पनि यो एकादशीको व्रतपूर्वक तिमीले यो व्रतको पालन गर, नियमपूर्वक अनि हरिको पूजा गर्ने गर। ओम हरे नमः भन्दै पूजन गर्ने गर बाबु। करिष्यामि अद्य देवेश जल वर्जमुपोषणम् भोक्षे परेह्नि देवेश ह्यानन्त तव वासरात् इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत् सर्व पाप विनाशाय श्रद्धा दम समन्वितः मेरु मन्दरमानं तु स्त्रियोथ पुरुषस्य वाम् सर्वं तत भस्मतां याति एकादश्यः प्रभावत सकाञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः तो यस्य नियमं तस्यां कुरुते वै स पुण्यभाक पलकोटि सुवर्णस्य यामे यामे श्नुते फलं स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः। भन्नुपर्दछ, हे देवदेवेश, अब म पानी नपी निर्जलाको व्रत बस्ने गर्छु। आफूले सुरुमा व्रत बस्न पूर्व संकल्प यसरी गर्न सकिन्छ। हे भन्नुपर्दछ, हे अनन्त देवेश, तपाईँको तिथि परेको वारदेखि दोस्रो दिन मात्रै खाने म गर्दछु भनेर सङ्कल्प गर्नु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर
उपवास व्रत गर्न तत्पर रहनु पर्दछ बाबु। स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप नै किन नहुन्, एकादशीको व्रतको प्रभावले त्यो सारा पापहरू भस्मीभूत भएर जान्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्न सके त झन् कता हो कता अनन्त गुणा पुण्यफल मिल्दछ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो झन् पुण्यको भाग्य अवश्यै पनि हुन जान्छ। जो मनुष्यले यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ त्यो झन् करोडौँ पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्न सफल बन्दछ। तत् सर्वं चाक्षयं प्रोक्तं मे तत् कृष्णस्य भासितं किं वा परेण धर्मेण निर्जल एकादशी नृप उपोषिता च विधिवत वैष्णवं पदमाप्नुयात् सुवर्ण मन्नम वासांसि यदस्यां संप्रदीयते तस्यैव चक्रु श्रेष्ठ सर्वं चास्य क्षयं भवेत् एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति च सः यः लोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासि शीते पक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्महा मद्यपहस्तेनो गुरुद्वेष्टा सदा नृति। त्यो सार पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरो भगवान् श्रीकृष्णको नै भनाइ हो है, भगवान् श्रीहरि श्रीकृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्छ, जसलाई अर्को धर्मले के प्रयोजन छ र कुनै पनि प्रयोजन छैन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले भगवान् श्रीहरिको धामलाई प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्नदान आदि सकेको गर्दछ, हे कुरु श्रेष्ठ, हे कुरु वंशमा श्रेष्ठ, त्यस्ता ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुन्छन् बाबु। जो झन् एकादशीको दिन अन्न खान्छ नि, अब उनीहरूलाई के हुन्छ त? यहाँ भन्नुहुन्छ त्यसले पाप खाएको हो। उसले अन्न खान्छ, चामल खान्छ एकादशीको दिनमा भने उसले पाप खाएको मानिन्छ। अरू जसले व्रत बसेका छन् ती व्रत बस्ने जतिको पाप चाहिँ त्यो व्रत नबस्नेले खाइरहेको हुन्छ। त्यस्तो झन् यस लोकमा चाण्डाल हो र उसलाई यहाँ केही राम्रो भए जस्तो पनि देखिएला, तर पछि कालान्तरमा गएर त्यो एक दिन न एक दिन देखिन्छ। मृत्यु पछाडि त परलोकमा दुर्गतिमा ऊ प्राप्त हुन्छ अवश्यै पनि हुन्छ, र अर्को जन्म पनि उसको बिग्रिन्छ। अनि जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् ती परम श्रेष्ठ पदलाई प्राप्त गरेर मोक्षलाई प्राप्त गर्दछन्। ब्रह्म हत्या गर्नेवाला, ती विभिन्न मद्यपान आदि रक्सीपान आदि गर्नेवाला, सुवर्ण चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटै मात्रै बोल्नेवालाको पनि यो एकादशीले पाप नाश गरिदिन्छन्। मुच्यते पातकहि सर्वैर् द्वादशी रूपोषिता विशेषं श्रेणु कौन्तेय निर्जल एकादशी दिने तत्कर्तव्यं नरे स्त्रीभिः श्रद्धा दम समन्वितैः जलसायितु सम्पूज्यो देयाधेनु स तन्मयी प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनुरथापि वा दक्षिणा विश्वश्रेष्ठाभिर्मिष्टान्नैः स पृथग् विधैः तोषणीयः प्रयत्नेन द्विजा धर्मभृतां वर तुष्टो भवति वै क्षिप्रम् तैस तुष्टैर मोक्षदो हरिः आत्मद्रोह कृत सतैस्तु यैर्नैषा समुपोषिता पापात्मान दुराचारा दुष्टास्ते नात्र संशयः। जसले द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त पनि हुन जान्छन्। हे कुन्तीका छोरा, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री या पुरुष सबैले श्रद्धा र संयमका साथै त्यो व्रत गर्दछ भने अनि उसले भगवान् श्रीहरि विष्णुको पूजा गर्दछ भने जल पूर्ण घडाको साथमा गाईदान गर्दछ भने, हे नृपश्रेष्ठ, गाईदान गरे मात्रै पनि अथवा
घिउलाई गाई मानेर दान गरे पनि हुन्छ, गाई दान गर्न सकिएन भने घिउ लिने अनि घिउलाई यो नै गाई हो है भनेर मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरू पनि त्यसमा राखेर नाना प्रकारका मिठाईहरू पनि राखेर धर्मधारीहरूमा हे श्रेष्ठ राजन यत्नपूर्वक जो सत ब्राह्मणहरू हुन्छन्, वेद पढेका ब्राह्मणहरू, सत आचरणमा रहेका ब्राह्मणहरूलाई जसले सन्तुष्ट पार्दछ, ती ब्राह्मणहरू सन्तुष्ट भए भने ऊ ती ब्राह्मणहरूले मोक्ष दिन सक्दछन्। हरि पनि तत्काल त्यो समयमा सन्तुष्ट बन्नुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भनेर जान्नुपर्दछ, उनीहरूले जन्म लिएको बेकार छ। जो जनहरू पापी दुराचारीमा मात्र लागिरहन्छन्, पाप आचरणमा लाग्दछन्, उनीहरूको कल्याण कहिल्यै पनि हुँदैन। ती जनहरू पापी हुन जान्छन्, दुराचारी हुन जान्छन्, यसमा कुनै संशय छैन। कुलानां च सतम सागर मनाचार रतम सदा आत्मा आत्मना सह सन्नीतम वासुदेवस्य मन्दिरम शान्तैर्दान परस्यैव अर्चत हेश तथा हरिम कुर्वत हिर जागरम रात्रौ हेर्नरहि समुपोषिता अन्नम पानम तथा गावो वस्त्रम शय्यासनम शुभम कमण्डलुस तथा छत्रम दातव्यम निर्जला दिने उपान हौ च यो दद्यात् पात्रभूते द्विजतमे ससौवर्णेन यानेन स्वर्गलोकम व्रजेत ध्रुवम यस्ते मां शृणुयात् भक्त्या यस्यापि परिकीर्तयेत उभौतौ स्वर्गतौ स्याताम नात्र कार्य विचारणा। जसले निर्जलाको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिरमा, वासुदेवको भवनमा, वासुदेवको वैकुण्ठ लोकमा पुर्याउँदछन्। भन्नुको मतलब आफ्ना सन्तानहरूले निर्जला एकादशीको व्रत गर्दछन्, एकादशीको व्रत प्रत्येक दिन प्रत्येक समयमा बस्दछन्, उनीहरूले 15 दिनमा बस्दछन् भनेदेखि आफ्ना पितृहरू पनि कतै अधोगतिमा छन् भने ती पितृहरूले पनि पार पाउँछन्। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जसले जो मनुष्यले निर्जलाको व्रत गर्दछ, खानपान अनि गाई वस्त्र शय्या आसन कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्दछ, त्यस्ता सतपात्र ब्राह्मणहरूलाई जुत्ता दान गर्दछ भने त्यो व्रती निश्चय नै मृत्यु पछाडि सुनको विमानमा चढेर स्वर्गमा जान पाउँछ। जसले भक्तिपूर्वक यो कथा मात्रै सुन्दछ, अरू केही सकेन, कथा मात्रै सुन्दछ, अथवा जो जनले यो कथा मात्रै पढ्दछन् भने ती दुवै प्रकारका जन स्वर्गमा जान पाउँछन्, यसमा कुनै पनि संशय छैन। उभौतौ स्वर्गतौ स्यातम नात्र कार्य विचारणा यत् फलम तु सिनीवाल्यम राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धम लभेन मर्त्यस तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्त धावन पूर्वक एकादश्यां निराहारो वर्जयिष्यामि वै जलम केशव प्रीणनार्थाय अन्यदा च मनादृते द्वादश्यां देवदेवेश पूजनीयस्त त्रिविक्रमः गन्धपुष्पैस्तथा दिवैर्वारिभिः प्रीण ए धरिं पूजयित्वा विधानेन मन्त्रमेत मुदीरयेत देवदेव ऋषिकेश संसारारण अवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिं। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यो फल यो निर्जलाको कथा मात्र सुन्यो भने पनि पाउँछ। निर्जलाको बिहानै दती हुन लाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु, आज एकादशीमा निराहार गर्दछु म भनेर यसरी बताइएको छ। तर अहिलेको जो मञ्जन ब्रस आदि चाहिँ नलगाउनु, जलसम्म पनि आज म त्यागिदिनेछु अर्थात् पानी तक पनि म पिउने छैन, यस्तो प्रकारको सङ्कल्प गरेर मात्र व्रत बस्नु, अथवा सकिएन भने कथा सुन्नु। केशव भगवान्को प्रसन्नताका लागि कथित आचमनलाई छोडेर, थोरै आचमनलाई छोडेर बेसी म पानी पिउँदिनँ भन्नु अरे र नपिउनु अरे। अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवान् श्रीहरिको पूजा गर्नु, पूजा गर्दा श्रीखण्ड चन्दनले सेता फुलहरूले अनि बत्र जलद्वारा पूजा गरेर हरि भगवान्लाई प्रसन्न गर्नु, यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु, हे देव देव
देवताका पनि देवता हजुर, हे ऋषिकेश इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारि पुर्याउने भगवान, यो जलपूर्ण घडाधानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउने हुनुहोस् हे प्रभो। वैकुण्ठमा मलाई वास गराउनुहोस् देवदेव ऋषिकेश। संसारार्णवतारक उदक कुम्भ प्रदानेन नयमां परमां गतिम्। यसरी भन्नु अरे, ततः कुम्भः प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः सान्ना वस्त्रयुगा भीम छत्रोपान फलान्विताः फलान्विताः दानान्यन्यानि देवानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुन्दित वाग्यतः। एवं यः कृते पूर्णः द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्तः पदं गच्छत्यनामयं। ततः प्रवृत्ति भीमेन कृता एकादशी सुवा पाण्डव द्वादशी नाम्ना लोके ख्यात बभूवः। भन्नुहुन्छ यान्द्री वेदव्यास जी, हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणलाई जब अन्न वस्त्र छाता जुत्ता नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ, अब त्यस पछाडि कर्महरू गर्नुपर्दछ, अनि अरू पनि सकेको दान आफूले सकेको गर्ने हो, सकेको दान र विशेष गरेर जलधेनु दान, जलको पूर्ण घडासहितको धेनु दान गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि द्वादशीको दिनमा पारण गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिनमा ब्राह्मण भोजन गराउँदछ, त्यो त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थानलाई उसले प्राप्त गर्दछ, सारा पापहरू उसको सकिएर जान्छ। त्यसै दिनदेखि भीमले पनि अब जब वेदव्यासजीले यस्तो महिमा बताउनु भयो निर्जला एकादशीको, त्यस पछाडि भन्नुहुन्छ सुतजी नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई, हे ऋषिश्वर हो, जुन दिन यसरी सुनाउनु भयो, श्रीकृष्णले पनि यो महिमा सुनाउनु भयो, वेदव्यासजीले पनि यो महिमा सुनाउनु भयो, तब भीमसेनले पनि यो एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिनमा प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। अब त्यस पछाडि द्वादशी पाण्डवी अथवा त्यस पछाडि द्वादशी जो त्यो द्वादशी थियो त्यो पाण्डवी द्वादशी भन्ने नामले पनि लोकमा विख्यात प्रख्यात हुँदो भयो र भीमसेनले पनि अन्तिममा परम गतिलाई प्राप्त गर्नुभयो भन्ने सम्बन्धका जो कथा थियो हजुरहरू समक्षमा राखियो। अरूले पनि पुण्य प्राप्ति गर्न सक्नुहोस् भन्ने उद्देश्य छ भने भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनुहोला। केही गल्ती टुटफुट भए भगवान् श्रीहरिले सम्पूर्णलाई क्षमा गरिदिनुहुनेछ, पूर्ण गरिदिनुहुनेछ भन्दै म आज्ञा चाहन्छु। जय श्री।